सूर्य विनायक नगरपालिका वडा नम्बर 4 दधिकोटमा रहेको अन्तर्लिङ्गेश्वर महादेव मन्दिरको रात्रिकालीन दृश्य तपाईहरू हेर्दै हुनुहुन्छ। आउनुहोस् अन्तर्लिङ्गेश्वर मन्दिरको बारेमा थोरै इतिहासमा जाऊ। भक्तपुर जिल्लामा रहेको प्रमुख धार्मिक तीर्थस्थलहरूमध्ये अन्तर्लिङ्गेश्वर मन्दिर पनि एक प्रमुख तीर्थस्थल हो। लिच्छवीकालमा अनन्तलिङ्गेश्वर क्षेत्रलाई हसगृह भनिन्थ्यो। त्यसका मुख्य देवता लोकपाल स्वामी नै अनन्तलिङ्गेश्वर भएको कुरा इतिहासविदहरूले बताएका छन्। यहाँ भेटिएको शिलालेख अनुसार राजा नरेन्द्रदेवले 7 शताब्दीमा यस मन्दिरको जीर्णोद्धार गराएका थिए। अन्तर्लिङ्गेश्वरबारे किम्वदन्ती छ कि यहाँको जङ्गलमा ऋषिमुनिहरू तपस्या गर्दथे। उनीहरू पानी खोज्दै डाँडाको काखमा पुगे। कुवा खन्दा शिवलिङ्ग फेला पर्यो। 30 फिट गहिराईमा पुग्दा समेत लिङ्गको फेद भेटिएन, बरु रगत आयो। त्यही बेलादेखि यिनलाई अनन्तलिङ्गेश्वर भनेर पुज्न थालिएको कथन छ। ऋषिहरूले नजिकै फेरि कुवा खने। त्यो कुवाको पानी मिठो छ, खाँदा रोग निको हुन्छ भन्ने विश्वास गरियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले यहाँको पानी झिकाएर खान्थे भनेर बुढापाकाहरू बताउँछन्। आजको यो अनन्तलिङ्गेश्वर मन्दिरको इतिहासको विषयमा यो भिडियो बनाइराख्दा हामीले युनिक नेपालको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद।